approaches to learning को fourth skill, thinking skill. सामान्यतया सुन्दर लाग्छ सोच्ने. जनरली सोचाइ भन्ने बित्तिकै कुनै पनि मेन्टल एक्टिभिटिज इन्भल्भमेन्ट हुन्छ. कनेक्सन अनि कुनै नयाँ आइडियाजहरू दिमागमा आउनु र कुनै नयाँ आइडियाजलाई ड्र गर्नु र त्यसको कन्क्लुजनमा निकाल्नु है. त्यस्तै गरी जेनरली यहाँ तीन प्रकारको थिङ्किङ स्किल्सहरू छ. फर्स्ट क्रिटिकल थिङ्किङ, जहाँ एनालाइज गरिन्छ, इभ्यालुएटिङ गरिन्छ दिमागले के राइट हो के रङ हो भनेर त्यसलाई विवेचनात्मक हिसाबले हेर्ने, त्यसको डिटेलमा हेर्ने र इभ्यालुएटिङ गर्ने, मूल्याङ्कन गरेर यो दिमागले हेर्ने गर्छ. भनेपछि मेन्टल एक्टिभिटिज, द्याट इज थिङ्किङ स्किल. सेकेन्ड क्रिएटिभ थिङ्किङ. क्रिएटिभ थिङ्किङमा के हुन्छ भन्दाखेरि नयाँ चिजको ड्र गर्ने इनोभेटिभ आइडियाजहरू होइन, जहाँ चाहिँ न्यू आइडियाजहरू हामी क्रिएट गर्ने गर्छौँ. कुनै पनि समस्या आयो अथवा कुनै पनि कुरा आयो जसमा सोच्न पऱ्यो भने त्यसमा नयाँ थट अथवा नयाँ चिजको आविष्कार दिमागले गर्दछ, न्यू आइडियाजहरू ब्रेनले निकाल्दछ. मतलब हाम्रो आफ्नो त्यहाँनिर पर्सपेक्टिभ हुन्छ, आफ्नो दृष्टिकोण हामी पस्कन्छौँ. र थर्ड ट्रान्सफर स्किल्स, त्यो कग्निटिभ अन्तर्गत हुन्छ. हामी जुन कुरालाई इम्पिरिकल्ली हेर्छौँ, आफूले एक्सपिरियन्स गर्छौँ, जहाँ हामी महसुस गर्छौँ, आफूलाई इन्भल्भमेन्ट गर्छौँ त्यो चिजमा, त्यो वस्तुमा, त्यो पर्टिकुलर जो त्यो विषय छ, त्यो टपिक छ, त्यसमा हामी आफूलाई इन्भल्भ गर्छौँ र जहाँ हामी एक्सपिरियन्स गर्छौँ है, जुन कुरा हामी सम्झन्छौँ र त्यसमा विभिन्न कुराहरू हामी जोड्छौँ आफूलाई इन्भल्भ गरेर, विशेष गरी इम्पिरिकल्ली होइन भने, यो तीन प्रकारको जो थिङ्किङ स्किल छ यसलाई हामीलाई अन्तर्गत के गर्छ भन्नाले, कुनै पनि चिज हामीले सुन्यौँ त्यसमा हाम्रो दिमागमा प्रोसेसिङ सुरुवात हुन्छ है, मेन्टल एक्टिभिटिज सुरुवात हुन्छ. नम्बर एकमा कन्क्लुजनहरू के हुन्छ, त्यसको न्यू आइडियाजहरू त बन्यो आयो भने त्यसको कन्क्लुजनहरू के हुनसक्छ. कुनै पनि विषय आयो, टपिक आयो, त्यसलाई हामी त्यत्तिकै मान्दैनौँ, त्यसलाई हामी थिङ्किङ लेभलमा लान्छौँ, त्यसलाई एनालाइटिकल्ली हेर्छौँ, त्यसलाई इभ्यालुएट गर्छौँ, अनि त्यहाँनिर क्रिएटिभ थट हाम्रो आफ्नो पर्सपेक्टिभबाट हेर्छौँ र फाइनली आफूलाई इन्भल्भमेन्ट गर्छौँ त्यहाँनिर, अनि मात्रै दिस इज राइट एन्ड रङ. त्यसैले थिङ्किङ